यो धारणा दुई किसिमको छ। अब दुई किसिमको भनेर लेख्ने, एउटा परम्परागत, अर्को आधुनिक। परम्परागत र आधुनिक धारणा हो। परम्परागत धारणामा चाहिँ के हुन्छ भनेदेखि पाठ्यक्रम भनेको चाहिँ कक्षा कोठामा मात्र सिकाउने कुरा हो, त्यो चाहिँ विषयवस्तुको रूपमा मात्र हुन्छ, सीन मात्रै हुन्छ, देखिने कुरा मात्रै हो पाठ्यक्रम। त्यो चाहिँ कक्षा कोठामा शिक्षकले जे विद्यार्थीलाई सिकाउने हो त्यही कुरा मात्रै पाठ्यक्रम हो। बाल मनोविज्ञान पनि यसले ख्याल गर्दैन। बाल मनोविज्ञान भनेको बालबालिकाको रुचि, स्तर, क्षमता, उमेर हो, त्यो केही पनि यसले ख्याल नगर्ने। त्यस्तो खालको कुरालाई चाहिँ हामी परम्परागत पाठ्यक्रम भनेर भन्थ्यौँ। धारणा दुई खालको छ, एउटा परम्परागत, अर्को आधुनिक। परम्परागत धारणामा चाहिँ के थियो भने त्यसलाई हामी विषय सूची जे हुन्छ करिकुलमको त्यो विषय सूचीलाई नै पाठ्यक्रम भनिन्थ्यो। विषय सूची नै के सिकाउने, कसरी सिकाउने, कति सिकाउने, कस्ता कस्ता यो के अरे विधि र प्रविधिको प्रयोग गरेर, टेक्निक, मेथड एन्ड टेक्निकको प्रयोग गरेर सिकाउने भन्ने कुरा केही पनि उल्लेख गरेको हुँदैन थियो पहिला। त्यस्तो पाठ्यक्रमलाई जसलाई विषय सूची वा सिलेबस वा पाठ्य वस्तुहरूको सूची वा पाठहरूको सूची भनेर भनिन्थ्यो, त्यसैलाई पाठ्यक्रमको परम्परागत अवधारणा भनेर भनेको छ। अब आधुनिक अवधारणा चाहिँ कस्तो हो भने आधुनिक अवधारणा भनेको चाहिँ वास्तवमा यो विद्यालयको भित्र, विद्यालय बाहिर व्यक्तिको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउने, जस्तो शारीरिक विकास, मानसिक विकास, बौद्धिक विकास, संवेगात्मक विकास भन्छ। सर्वाङ्गीण विकासभित्र शारीरिक, मानसिक, बौद्धिक र संवेगात्मक हो, यी सबै विकासलाई नै सर्वाङ्गीण विकास भन्छ। हो, बालबालिकाको सर्वाङ्गीण विकासमा चाहिने सबै कुराहरू पाठ्यक्रममा समावेश हुनुपर्छ भन्ने धारणा नै आधुनिक धारणा हो। दुईटा धारणा छ पाठ्यक्रमको अवधारणामा, एउटा परम्परावादी जसलाई हामी संकुचित धारणा भनेर भन्छौँ, अर्को चाहिँ आधुनिक धारणा अथवा आधुनिक अवधारणा जसलाई हामी व्यापक अवधारणा भन्छौँ। संकुचितको ठ्याक्क उल्टो व्यापक, परम्परागतको ठ्याक्क उल्टो आधुनिक। दुई किसिमको धारणा छ। आधुनिक धारणामा चाहिँ पाठ्यक्रम भनेको चाहिँ विद्यार्थीको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउने हुनुपर्छ र विद्यालयभित्र र बाहिरका सबै गतिविधि पाठ्यक्रममा समावेश हुनुपर्छ र पाठ्यक्रम भनेको चाहिँ यो शैक्षिक प्रणालीको मेरुदण्ड नि हो, मुटु हो, केन्द्रबिन्दु हो। शिक्षा प्रणालीको मुटु हो, केन्द्रबिन्दु हो, हार्ट अफ द एजुकेसनल सिस्टम भन्छ, सेन्टर पोइन्ट भन्छ करिकुलमलाई, सबैको केन्द्रबिन्दु शैक्षिक प्रणालीकै। त्यसैले पाठ्यक्रम भनेको मूल कुरा हो। पाठ्यक्रमकै मार्गनिर्देशनमा सम्पूर्ण शैक्षिक गतिविधिहरू अगाडि बढेका हुन्छन् भन्ने धारणा नै पाठ्यक्रमको आधुनिक अवधारणा, आधुनिक धारणा, आधुनिक सोच, आधुनिक चिन्तन, विचार हो। त्यसैले हामीले पाठ्यक्रमको अवधारणालाई दुई भागमा लगाउँछौँ, एउटा परम्परावादी, अर्को आधुनिक। यति हो हामीले यहाँनिर यसमा बुझ्नुपर्ने कुरा भनेको। अर्को सन्दर्भमा अब पाठ्यक्रमको शाब्दिक अर्थ भन्ने बारेमा मैले यो छलफल गरिरहनु पर्दैन, किनभने त्यही बारेमा हामीले करिब 7-8 वर्षदेखि हामीले एजुकेसन पढ्दै 10औं वर्षदेखि त्यही पढ्दै आएको। अब यो ल्याटिन भाषाको कुरेर शब्दबाट आएको भन्ने, जसको अर्थ चाहिँ अब धावन मार्ग हुन्छ भन्ने अर्थमा हामीले बुझेको छौँ पाठ्यक्रमलाई, त्यो पक्कै भनिरहनु परेन। अर्को अब सबैभन्दा महत्त्वपूर्ण कुरा पाठ्यक्रमको उद्देश्यको कुरा आयो। यो पाठ्यक्रमको उद्देश्य भनेर टिप्नु होला, म अहिले महत्त्वपूर्ण कुरा त टिपाउँछु नि सबै, यसमा पनि टिप्दै जानु। पाठ्यक्रमको उद्देश्य, अब एउटा कुरा के छ भने उद्देश्य र सक्षमतामा के फरक छ भनेर एउटा टिपिराख्नुहोस्। उद्देश्य र सक्षमतामा के फरक छ? उद्देश्य र सक्षमतामा पाठ्यक्रमको उद्देश्य भन्नु र पाठ्यक्रमको सक्षमता भन्नुमा के भिन्नता छ भन्ने कुरामा पाठ्यक्रमको उद्देश्य, अब हामी पोइन्टमा अलिकति लेखौँ। पाठ्यक्रमको उद्देश्यलाई साधारण उद्देश्य र विशिष्ट उद्देश्य गरेर छुट्याएको पाइन्छ भनेर लेख्नु। साधारण उद्देश्य र विशिष्ट उद्देश्य गरेर छुट्याएको पाइन्छ। साधारण उद्देश्य र विशिष्ट उद्देश्य।
साधारण उद्देश्य र विशिष्ट उद्देश्य। अब साधारण उद्देश्यमा चाहिँ के हुने भयो, साधारण उद्देश्यलाई हामीले अलिकति लेख्दाखेरि साधारण उद्देश्य भनेर छुट्याएर लेख्दाखेरि व्यापक हुने, एउटा साधारण उद्देश्यको विशेषता हेर्ने हो भने व्यापक हुने, व्यापक, लक्ष्य जस्तै हुने, साधारण उद्देश्य भनेको लक्ष्य जस्तै हुन्छ, गोल्स जस्तै। अर्को तत्काल हासिल हुन नसक्ने, साधारण उद्देश्य तत्काल हासिल हुन नसक्ने साधारण उद्देश्य भनेको। अर्को हिसाबले साधारण उद्देश्यलाई बुझ्ने हो भने हासिल नहुन पनि सक्ने। साधारण उद्देश्य चाहिँ हासिल हुन्छै भन्ने ग्यारेन्टी छैन, त्यो चाहिँ हासिल नहुन पनि सक्ने। तत्काल हासिल नहुने त छँदैछ, तर हासिल नहुन पनि सक्ने। अर्को हिसाबले हेर्ने हो भने साधारण उद्देश्यलाई यसको निश्चित समय तोकिएको हुँदैन। विशिष्ट उद्देश्य चाहिँ तोकिएको समयभित्रै हासिल हुन्छ भने साधारण उद्देश्य चाहिँ निश्चित समय तोकिएको नहुने। त्यो चाहिँ तपाईलाई 6 महिनाभित्र पनि हासिल हुन सक्छ, वर्ष दिन पछाडि पनि हासिल हुन सक्छ, अथवा एउटा तह पार गरिसकेपछि 6, 7, 8 कक्षाको अन्त्यमा मात्रै पनि हासिल हुन सक्छ, तहवतको अन्तिमतिर। त्यसैले साधारण उद्देश्य व्यापक हुने, लक्ष्यमुखी हुने, तत्काल हासिल नहुने, हासिल हुन पनि नसक्ने, हासिल नहुन पनि सक्ने र अवलोकन गर्न, नाप्न नसकिने। अवलोकन गर्न मेजरेबल हुँदैन साधारण उद्देश्य भनेको। मान्छे अब इमानदार बन्ने, अनुशासित बन्ने भनेको छ भने कति अनुशासित भयो, कति नैतिकवान भयो, चारित्रिक विकासमा सहयोग कति पुग्यो भन्ने कुरा हामी मापन गर्न सक्दैनौँ। साधारण उद्देश्यको सजिलै मापन गर्न नसकिने, अवलोकन गर्न पनि नसकिने आदि विशेषताहरू हुन्छ साधारण उद्देश्यको। अलिकति छोडिदिउँ, अब 1 लाइन 2 लाइन जति छोडौँ अनि विशिष्ट उद्देश्य भनेर बुझौँ। 1 लाइन 2 लाइन छोडेर विशिष्ट उद्देश्य चाहिँ अब मोटामोटी रूपमा हेर्ने हो भने विशिष्ट उद्देश्यको हामी विशेषताबाट बुझ्न खोज्दैछौँ। पाठ्यक्रममा 2 किसिमका उद्देश्य हुन्छन्, एउटा साधारण उद्देश्य, अर्को भनेको विशिष्ट उद्देश्य। साधारण उद्देश्यमा छलफल गर्दा व्यापक हुन्छ, लक्ष्यमुखी हुन्छ, यो एकदमै अलि टाढा हुन्छ, गन्तव्य अलि टाढा हुन्छ भनेको सजिलै हासिल गर्न सकिँदैन, हासिलै नहुन पनि सक्छ। त्यो भयो व्यापक हुन्छ र निश्चित समयभित्र नभएर यसको चाहिँ हासिल हुने समय चाहिँ अनिश्चित हुन्छ। अवलोकन गर्न पनि सजिलै सकिँदैन, नाप्न पनि सजिलै सकिँदैन, जोख्न पनि सकिँदैन र मूल्याङ्कन, अर्को एउटा पोइन्ट त्यहाँनिर लेख्दा मूल्याङ्कन गर्न पनि सजिलो छैन भनेर लेख्न पर्यो। साधारण उद्देश्यको यसो हेर्ने हो भने मूल्याङ्कन गर्न पनि सजिलो नहुने भनेर लेख्नु पर्यो। भोलि तपाईलाई कसैले पाठ्यक्रमको उद्देश्यमा साधारण उद्देश्यको विशेषता तलका मध्ये कुन होइन अथवा पाठ्यक्रमले निर्धारण गर्ने विशिष्ट उद्देश्य तलका मध्ये कस्तो हुनुपर्छ भनेर पनि सोध्न सक्ने भयो। विशिष्ट उद्देश्यको विशेषता कुन होइन अथवा व्यवहारिक उद्देश्यको विशेषता कुन होइन भनेर सोध्न सक्छ। अर्को यसो 1 लाइन छोडेर लेख्दाखेरि 1 लाइन 2 लाइन छोडेर लेख्दा यो विशिष्ट अथवा स्ल्यास लिएर ब्राकेटमा लेखे पनि हुन्छ। व्यावहारिक उद्देश्य भनेर लेखौँ। व्यावहारिक उद्देश्य, विशिष्ट अथवा व्यावहारिक उद्देश्य। विशिष्ट अथवा व्यावहारिक उद्देश्य, व्यावहारिक उद्देश्य यो चाहिँ कस्तो हुने रहेछ व्यावहारिक उद्देश्य, विशिष्ट उद्देश्य कहाँनेरि छ त पाठ्यक्रममा भनेर खोज्दा यो चाहिँ कहाँ हुन्छ भने त्यो कक्षागत सिकाइ उपलब्धि भनेर जुन राखेको छ पाठ्यक्रमले, कक्षागत सिकाइ उपलब्धि, कक्षा 6 को सिकाइ उपलब्धि, कक्षा 7 को सिकाइ उपलब्धि, कक्षा 8 को सिकाइ उपलब्धि, 9 को 10 को जुन छ नि पाठ्यक्रममा कक्षागत सिकाइ उपलब्धि,
हो त्यही नै के हो भन्नुहुन्छ भने विशिष्ट उद्देश्य हो। त्यहाँनेरि जस्तो फुल फुल्ने बिरुवाहरूको नाम भन्न सक्ने छन् भन्ने छ। त्यहाँ तपाईलाई गन्ध आउने र गन्ध नआउने दुई दुईवटा अथवा चार चारवटा बिरुवाहरूको फुलहरूको नाम भन्न सक्ने छन्। सजीव र निर्जीव वस्तुहरू बीचमा फरक छुट्याउन सक्ने छन् भन्ने छ। त्यो हो त यो विशिष्ट उद्देश्य भनेको चाहिँ वास्तवमा व्यावहारिक उद्देश्य भनेको त्यही हो। त्यसैले यसको मुख्य विशेषतातिर कुरा गर्ने व्यावहारिक उद्देश्य के हुन्छ भने अवलोकन योग्य। पहिलो यसो यसको विशेषता हेर्ने भने अवलोकन योग्य त्यो एउटा हुन्छ। अर्को मापनीय हुन्छ व्यावहारिक उद्देश्य। विशिष्ट उद्देश्य भनेको मापनीय हुन्छ। मेजरेबल अब्जर्भेबल भनेको। अर्को यसो हेर्ने हो भने यो निश्चित समय तोकिएको हुन्छ। यसको निश्चित समय तोकिएको हुन्छ 45 मिनेट भित्र अथवा त्यो युनिट अथवा कक्षा कार्यकलापको अन्त्यमा अथवा पाठको अन्त्यमा भनेपछि त्यो समय तोकिएको हुन्छ। अर्को मा हेर्ने हो भने यसमा यो अवलोकन योग्य भयो, मापनीय भयो, अर्को निश्चित समयभित्र हासिल हुने भयो, अर्को हासिल हुने नै भनेर लेख्न पर्यो। अर्को अघि हामीले साधारण उद्देश्य चाहिँ हासिल नहुन पनि सक्ने भनेर लेख्छौँ, तर व्यावहारिक उद्देश्य चाहिँ हासिल हुन्छ। व्यावहारिक उद्देश्य चाहिँ हासिल हुने। यसको विशेषता भनेको यो हासिल हुने हो। व्यावहारिक उद्देश्य हासिल नहुने भन्ने हुँदैन, यो हासिल भएरै छोड्छ। अर्को यसको हेर्ने हो भनेदेखि यो विशिष्ट प्रकृतिको हुन्छ। विशिष्ट प्रकृतिको हुने, विशिष्ट प्रकृतिको हुने। अर्को सान्दर्भिक पनि हुन्छ। यो सान्दर्भिक हुन्छ। सान्दर्भिक भनेको व्यावहारिक र यसको सबैभन्दा महत्त्वपूर्ण र राम्रो विशेषता अरूबाट कसरी यो छुट्टिन्छ भन्दा यो अवलोकन योग्य हुन्छ, मापनीय हुन्छ। अवलोकन गर्न, मापनीय अनि तुलना गर्न पनि सकिने हुन्छ। व्यावहारिक उद्देश्य चाहिँ मापनीय हुने भयो अनि तुलना गर्न योग्य पनि हुन्छ व्यावहारिक उद्देश्यहरू, र अवलोकन योग्य हुन्छ, अवलोकन गर्न सकिने हुन्छ यो व्यावहारिक उद्देश्यहरू। अर्को यसलाई सान्दर्भिक पनि हो। व्यावहारिक उद्देश्यहरू सान्दर्भिक, व्यावहारिक अथवा प्रयोगमा आधारित हुन्छ। प्रयोगमा आधारित। अब अर्को एउटा यो त हामीले सामान्यतया पाठ्यक्रममा दुई खालका उद्देश्य हुन्छन्। एउटा साधारण उद्देश्य हुन्छ, अर्को व्यावहारिक उद्देश्य हुन्छ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने प्राप्त गर्न सकिने हो। यो चाहिँ प्राप्त गर्न सकिने, अघि पनि हामीले लेखेको छौँ, प्राप्त गर्न सकिने। सामान्यतया यसबाट अलिकति विगतका क्वेसनहरू अलिक पल्टाएर हेर्ने, निकै वर्ष अगाडि 15-16 वर्ष अगाडिदेखिका यो यस्तो प्रतियोगितात्मक परीक्षाका प्रश्नहरू पल्टाएर हेर्ने हो भने यो उद्देश्यमा चाहिँ व्यावहारिक उद्देश्यको विशेषता तलको मध्ये कुन होइन अथवा व्यावहारिक उद्देश्यको उद्देश्य तलका भित्र कुन पर्दैन, साधारण उद्देश्य र व्यावहारिक उद्देश्य बीचमा अथवा विशिष्ट उद्देश्य बीचमा छुट्टिने फरक कुन हो भन्ने खालको छ प्राय हेर्ने हो भने। अब यहाँ अलिकति हामीले के कुरा याद गर्नुपर्छ भने उद्देश्य भनेर एउटा सानो टपिक दिनु। उद्देश्य भनेर मात्रै, उद्देश्य अब्जेक्टिभ भनेको उद्देश्य। अब एउटा कुरा लेख्नु, उद्देश्यमा चाहिँ अन्डरलाइन गरेर नम्बर 1 ज्ञान लेख्नु, नम्बर 2 सिप लेख्नु, नम्बर 3 अभिवृत्ति भनेर लेख्नु। नलेज, स्किल र एटिट्युड, यो तीनटा कुरा मात्रै हुन्थ्यो उद्देश्यमा प्राय। नलेज, स्किल र एटिट्युड हो। यस्तो तीनटा मिलेको भयो भने यो तीनटाको सम्मिश्रण भएको, तीनटाको मिश्रण भएको पाठ्यक्रम चाहिँ उद्देश्यमुखी पाठ्यक्रम भनिन्छ यसलाई। यो तीनटाको सम्मिश्रण भनेको चाहिँ उद्देश्यमुखी भयो। तर सक्षमता भनेको चाहिँ के छ भने ज्ञान छ, सिप छ। त्यो अब सक्षमता भनेर एक लाइन छोडेर अथवा अर्को साइडमा लेख्नु भयो भने पनि हुन्छ। 5 वटा शब्द छ सक्षमताभित्र। सक्षमताभित्र चाहिँ नम्बर 1 ज्ञान, सक्षमताभित्र 5 वटा कुरा छ जसलाई हामी छोटोमा बुझ्दा KSAVA भनेर पनि भन्छौँ। KSAVA
नम्बर 1 मा चाहिँ के भयो ज्ञान, जसलाई हामी नलेज भनेर भन्छौँ, नलेज ज्ञान। नम्बर 1 भनेको ज्ञान। दोस्रो नम्बर भन्नुहुन्छ भने सिप, जसलाई स्किल भनेर भन्छौँ। नलेज भयो एउटा, दोस्रो चाहिँ सिप, सक्षमता भित्रको 5 वटा तत्त्व। नम्बर तेस्रो चाहिँ यो अभिवृत्ति भन्छ, एटिट्युड। यो नलेज, स्किल र एटिट्युड चाहिँ उद्देश्य भइहाल्यो। अब सक्षमतामा चाहिँ प्लस के हुन्छ भनेको भ्यालु, मूल्य र मान्यता। भ्यालु चौथो तत्त्व भनेको सक्षमताको भ्यालु। र अर्को पाँचौं तत्त्व भनेको चाहिँ पाँचौं तत्त्व यो कार्यप्रतिको तत्परता, KSAVA। ए भनेको एबिलिटी टु डु भन्छ, कार्यप्रतिको तत्परता, कार्यप्रतिको तत्परता, कार्यप्रतिको तत्परता। यी 5 वटा कुरा तत्त्व मिल्यो भने चाहिँ सक्षमता भयो। KSAVA, नलेज, स्किल, एटिट्युड, भ्यालु र एबिलिटी टु डु भन्छ। एबिलिटी टु डु भनेको चाहिँ काम गर्ने जाँगर हुनु पर्यो, प्रतिबद्धता हुनु पर्यो। तपाईसँग योग्यता भएर पनि त्यो व्यवहारमा देखिन सकेन भने, तपाईले त्यसलाई चाहिँ रिजल्ट बेस गर्नु भएन भने त्यो चाहिँ हुँदैन। यस्तो यो धेरै पटक पनि सोधिसकेको छ कता लोक सेवा आयोगहरूले, सक्षमता भित्र तलको कुन तत्त्व पर्दैन, सक्षमता भित्रको चाहिँ कुन उपयुक्त छैन भनेर काहीँ चाहिँ नलेज, अब ज्ञान, सिप, मूल्य र मान्यता भन्छ, त्यसरी हरफमा राखिदिएको हुन्छ। 5 वटा तत्त्व भयो भने मात्रै के हुने भयो, सक्षमता भयो। मूल्य र मान्यता हो चौथो भनेको चाहिँ मूल्य, मूल्य र मान्यता। नेपालीमा लेख्दा मूल्य र मान्यता, अंग्रेजीमा लेख्नु भयो भने भ्यालु। सक्षमता भित्र चाहिँ त्यही भएर सक्षमता भनेको चाहिँ देखिने कुरा हो। सक्षमता भनेको व्यवहारमै देखिन्छ। त्यो सक्षमता सो हुने कुरा नि हो, प्रदर्शन हुने कुरा नि हो सक्षमता भनेको। तर उद्देश्य भनेको चाहिँ उद्देश्य केन्द्रित भयो भने चाहिँ त्यो भित्रभित्रै हुन्छ, अनसिन जस्तो भयो। सक्षमता भनेको त बाहिरै देखिने कुरा भयो, कम्पिटेन्सी भनेको त बाहिरै देखिने कुरा भयो। त्यो प्रदर्शन नै हुने कुरा भयो सक्षमता भने। अब तपाईलाई एउटा मेरो जिज्ञासा, यो उद्देश्य छ हाम्रो कोर्समा त ठ्याक्कै पाठ्यक्रमको अवधारणाको कुरा त खासै केही भएन। परम्परागत र आधुनिक भन्ने बित्तिकै तपाईँ हामीलाई थाहा भएकै पनि छ। संकुचित र व्यापक, कक्षा कोठा भित्र र बाहिरको कुरा भयो, सर्वाङ्गीण र उतापट्टि हेर्ने हो भने त्यो एकदम कठोर भयो। अब यता उद्देश्यमा व्यवहारिक र साधारण उद्देश्य अथवा विशिष्ट उद्देश्य र यो साधारण उद्देश्य, सक्षमता र उद्देश्यमुखीका पनि कुरा गर्यौं। अब यहाँ आयो एउटा तपाईलाई प्रश्न मैले गरेँ, टिप्नु त प्रश्न भनेर। प्रश्न पाठ्यक्रममा उल्लेख भएको भएर मैले तपाईहरुलाई भने। नम्बर 1, अनुशासन र प्रदर्शन। अनुशासन र प्रदर्शन, अनुशासन र प्रदर्शन तलको कुन विषयको विषयगत सक्षमता भित्र, तलका कुन विषयको विषयगत सक्षमता हो भनेर टिप्नु। अनुशासन र प्रदर्शन कुन विषयको सक्षमता हो, एउटा मात्रै प्रश्न, अनि त्यस पछाडि हामी विषयगत सक्षमताहरु लेख्छौं। नम्बर क नेपाली, अनुशासन र प्रदर्शन। नम्बर क नेपाली। नम्बर ख नैतिक शिक्षा। नम्बर ग सामाजिक अध्ययन, सामाजिक अध्ययन। नम्बर घ विज्ञान र स्वास्थ्य। नेपाली, नैतिक शिक्षा, सामाजिक अध्ययन अनि विज्ञान र स्वास्थ्य। अनुशासन र प्रदर्शन कुन विषयको विषयगत सक्षमता हो भनेको छ हैन, कुन विषयको सक्षमता हो भनेको छ, अनुशासन र प्रदर्शन। अब नेपाली क नम्बरमा, ख नम्बरमा मैले नैतिक शिक्षा भने, तेस्रोमा सामाजिक अध्ययन भने, चौथोमा चाहिँ विज्ञान र स्वास्थ्य भने। अहिलेसम्म एकजनाले मात्रै मिलाउनु भएको छ तपाईहरुले लेखेको च्याट बक्स हेर्दाखेरि हैन। हजुर
ल एकजनाले मात्रै मिलाउनु भएको छ, अरूले लेख्नु भएको छ, अरूले लेखेको मिलिराखेको छैन हैन, छैन। ल दुईजनाले मिलाउनु भयो, केही छैन। अब यसको खास उत्तर भनेको चाहिँ यो सामाजिक अध्ययन विषयको हो। सामाजिक अध्ययन विषयको चाहिँ अनुशासन र प्रदर्शन हुन्छ। सामाजिक विषयको अनुशासन र प्रदर्शन हो सामाजिक विषयको। झट्टै हेर्दाखेरि हामीलाई चाहिँ नैतिक शिक्षाको जस्तो लाग्छ, नैतिक शिक्षाको होइन। अब त्यहाँ अलिकति लेखौँ, विषय र सक्षमता भन्ने एउटा शीर्षक दिनु, 2 मिनेटमा सकिने कुरा हो। विषय र सक्षमता, विषय र सक्षमता। नम्बर क अथवा 1 नम्बर लेख्नु, भाषा भनेर लेख्नु। भाषाको सक्षमता, भाषिक सामर्थ्य र सम्पादन क्षमता। भाषिक सामर्थ्य र सम्पादन क्षमता, भाषिक सामर्थ्य र सम्पादन क्षमता। सामर्थ्य र सम्पादन, भाषा भनेपछि नेपाली पनि पर्यो, अंग्रेजी पनि पर्यो, मातृभाषा पनि त्यही हो, संस्कृत पनि त्यही हो। भाषा भनेपछि सबै भाषाहरू पर्यो। सामर्थ्य र सम्पादन, सामर्थ्य र सम्पादन भाषाको। दोस्रो सामाजिकै लेखौँ, सामाजिकको अनुशासन र प्रदर्शन। सामाजिक विषयको सक्षमता चाहिँ अनुशासन र प्रदर्शन, सामाजिक विषयको अनुशासन र प्रदर्शन। अर्को नम्बरमा हेर्दा, अर्को नम्बरमा अनुशासन र प्रदर्शन। तेस्रो नम्बरमा जाउँ, सामाजिक पछाडि विज्ञान लेखौँ। विज्ञानको थाहा छ तपाईहरुलाई विज्ञानको के हो सक्षमता? विज्ञानको खोज र वर्णन, खोज र वर्णन। विज्ञानको सक्षमता भनेको चाहिँ खोज र वर्णन, खोज गर्ने अनि वर्णन गर्ने। अर्को तेस्रो अर्को सक्षमता भनेको विज्ञान पछाडि गणित लेखौँ। गणितको सक्षमता भनेको गणित विषयको कम्पिटेन्सी भनेको चाहिँ गणितको तर्क र प्रतिक्रिया, तर्क दिनु पर्यो, लजिक सायद। गणितको तर्क र प्रतिक्रिया, गणितको तर्क र प्रतिक्रिया, गणितको तर्क र प्रतिक्रिया। गणित पछाडि अर्को लेखौँ शारीरिक शिक्षा भनेर लेखौँ। शारीरिक शिक्षाको गणितको जस्तै जस्तै छ, शारीरिक शिक्षाको क्रिया र प्रतिक्रिया। शारीरिक शिक्षाको चाहिँ क्रिया र प्रतिक्रिया, शारीरिक शिक्षाको क्रिया र प्रतिक्रिया शारीरिकको। अर्को अब स्वास्थ्य शिक्षा लेखौँ शारीरिक पछाडि। स्वास्थ्य शिक्षाको चाहिँ पूर्व सावधानी र प्रवर्धन, प्रिकर्सन र प्रमोसन भन्छ। पूर्व सावधानी र प्रवर्धन स्वास्थ्य शिक्षा। अर्को जाउँ अब नैतिक शिक्षाको। नैतिक शिक्षाको नैतिक शिक्षामा चाहिँ नैतिकता भन्ने हुन्छ, इथिक्स हुन्छ। नैतिकता र समानुभूति, सहानुभूति होइन, सिम्प्याथी होइन, इम्प्याथी भन्छ। सिम्प्याथी होइन, इम्प्याथी। नैतिकता र समानुभूति, समान अनुभूति भनेको समानुभूति, नैतिकता र समानुभूति। अर्को नम्बरमा यो पेशागत एक एकवटा नै हुन्छ। पाठ्यक्रमले एक एकवटा नै उल्लेख गरेको छ। विषयगत सक्षमतामा एउटा एउटा नै भनेर उल्लेख गरेको छ पाठ्यक्रममा। 6-8 को पाठ्यक्रममा छ त्यो, एक एकवटै लेखेको छ। अब अर्को पेशागत शिक्षाको यो पाठ्यक्रमको च्याप्टरको कुन सब्जेक्टको भन्नुभएको छ, सब्जेक्ट वाइज होइन, तर यो प्रथम पत्रको सबै विषयमा काम लाग्छ। यो पाठ्यक्रमको हामी अहिले कहाँ छौँ भन्दाखेरि त्यो पाठ्यक्रमको उद्देश्य भन्नेमा छौँ, पहिलो टपिक अन्तर्गतको करिकुलमको शिक्षा सेवाको। यो सुनिताजी हजुर। अर्को उसमा पेशागत शिक्षाको हेर्ने हो भने यो पेशागत शिक्षाको चाहिँ प्रतिस्पर्धात्मक कार्य, प्रतिस्पर्धात्मक कार्य, र सिपयुक्त दक्षता भनेर लेख्नु। पेशागत शिक्षाको चाहिँ प्रतिस्पर्धात्मक कार्य र स्किल्ड एबिलिटी भन्छ। सिपयुक्त दक्षता, प्रतिस्पर्धात्मक कार्य र सिपयुक्त दक्षता।
हो यी कुराहरू चाहिँ हाम्रो पाठ्यक्रमले सक्षमता विषय र सक्षमताको कुराहरू उल्लेख गरेको छ। सर हेर्ने हो भने विज्ञानको खोज र वर्णन, सामाजिकको अनुशासन र प्रदर्शन, दुईटा कुरामा चाहिँ अलिअलि कन्फ्युज हुन्छ। विज्ञानको खोज र वर्णन, सामाजिकको अनुशासन र प्रदर्शन, नैतिकको नैतिकता र समानुभूति, गणितको तर्क र प्रतिक्रिया, शारीरिकको क्रिया र प्रतिक्रिया, भाषाको भाषिक सामर्थ्य र सम्पादन, यसरी आउने हो यो। अब अर्को शीर्षक जाउँ। अब पाठ्यक्रमको विषय वस्तुको क्षेत्र भन्नुस्। पाठ्यक्रमको विषय र क्षेत्र भन्नुस्। पाठ्यक्रमको विषय र क्षेत्र भनेर लेख्नु शीर्षक। पाठ्यक्रमको विषय र क्षेत्र। पाठ्यक्रमको विषय र क्षेत्र। पाठ्यक्रमको विषय र क्षेत्र। पाठ्यक्रमको विषय र क्षेत्र। अब यसलाई हामीले यसो मोटामोटी हेर्दा चाहिँ पाठ्यक्रमको विषय र क्षेत्र, म अलिकति तपाईहरुलाई एउटा स्लाइड देखाउनु पर्यो है त। सिकाइ उपलब्धि, यो कक्षागत सिकाइ उपलब्धिमा 6 को यसरी, 7 को यसरी, 8 को यसरी भनेर यही हो व्यावहारिक उद्देश्य भनेको चाहिँ खास गरेर अघि हामीले भनेको। यसमा यो व्यावहारिक उद्देश्य भनेर हामी हेर्दै जाउँ कुन विषय गयो अहिले भेटिहालिन्छ। हामी विषय र क्षेत्रमा छौं अहिले, पाठ्यक्रमको विषय र क्षेत्रमा। यो चाहिँ अलिकति अलि गहन खालको पनि टपिक हो यो पाठ्यक्रमको विषय र क्षेत्र भनेको। अरु टपिकहरु तपाईलाई राष्ट्रिय पाठ्यक्रम प्रारूप त्यति पढे भइहाल्छ। यो के अरे पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका पनि तपाईलाई पढ्दा भइहाल्छ। विषय र क्षेत्र चाहिँ पढेर सकिने खालको टपिकै होइन यो। पाठ्यक्रमको विषय र क्षेत्र चाहिँ पढेर सकिने खालको टपिक होइन। कुन कक्षाको पढ्नु, कुन विषयको पढ्नु, कुन तहको पढ्नु भन्नु त धेरै कठिन टपिक हो त्यो भने। त्यसैले यो अब मैले 6-8 को पाठ्यक्रम देखाएँ, यो फाइनल पाठ्यक्रम हो। अहिले 6 कक्षामा कार्यान्वयनमा रहेको पाठ्यक्रम हो यो, कक्षा 6 मा। 7 मा चाहिँ पुरानै छ, पुरानो भनेर पनि अब त्यो उ गर्न भएन, त्यो पनि कार्यान्वयनमा रहेको। 7 कक्षामा आधारभूत शिक्षा पाठ्यक्रम 2069 7 र 8 मा लागू भइरहेछ। 69 चाहिँ त्यो जुन 70 मा कक्षा 6 देखि लागू भएको। अब यो चाहिँ आधारभूत शिक्षा पाठ्यक्रम 2077 चाहिँ कक्षा 6 मा लागू भएको छ अहिले त्यो। यो चाहिँ 77 चाहिँ 78 सालमा कक्षा 6 मा लागू भएको छ। तपाईले के कुरा ध्यान दिनु पर्यो भने यो आधारभूत शिक्षा कक्षा 6-8 को पाठ्यक्रम 2077 कक्षा 6 मा कहिलेदेखि लागू भयो, कहिलेदेखि कार्यान्वयनमा आयो भन्नुहुन्छ भने 2078 शैक्षिक वर्ष 2078 देखि चाहिँ कक्षा 6 मा लागू भएको छ। अहिले चाहिँ हामी कक्षा 6 मा यो नयाँ पाठ्यक्रममा छौं। अब यहाँ हाम्रो विषय के छ भने विषय वस्तु भन्ने आयो नि, यहाँ यी विषय वस्तु भनेर उसले राख्दियो। अब विषय वस्तु राख्दाखेरि हामीले विषय वस्तु हामीले हाम्रो पढ्ने टपिक भनेको त्यो आयो कोर्समा भएको यो विषय वस्तुको क्षेत्र भन्ने छ त्यहाँ। नेपाली, गणित, अंग्रेजी, गणित, विज्ञान प्रविधि, सामाजिक अध्ययन, मानव मूल्य शिक्षा, स्वास्थ्य साहित्य, सृजनात्मक कला भन्यो। त्यो स्थानीय विषयहरू भनेको चाहिँ यहाँ राखेन। यो पनि अलि एकदमै इम्पोर्टेन्ट खालको हो। यो विद्यालय तहको तहगत र कक्षागत संरचना भन्ने यो जुन स्क्रिनमा देखाइरहेको छु मैले, यो धेरै इम्पोर्टेन्ट हो। जाँचमा परेपछि तपाईहरुलाई यो उमेरसँग तुलना गरेर सिकाइको क्षमता स्तर कुन हो भनेर सोध्न सक्छ है।
यो विद्यालय शिक्षाको तहगत संरचनाको कुराहरू यो चाहिँ अलि इम्पोर्टेन्ट हो। जुनसुकै पाठ्यक्रममा पनि छ हाम्रो, तपाईहरुलाई थाहा छ 1-3 को पाठ्यक्रममा नि छ, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा पनि छ, 6-8 कोमा पनि छ, 4-5 कोमा नि, 9-10 कोमा नि, 11-12 कोमा नि, नयाँ पाठ्यक्रमहरु सबैमा छ, एउटै हो सबैतिर। त्यसैले यो 1-3 भनेपछि 5 देखि 7 वर्ष उमेर त एक भयो, यो कुरा याद गर्नुपर्छ। भोलि 1-5 को कति हुन्छ उमेर समूह भनौँ न, 1-5 को यो 5 देखि 9 वर्ष, 1-8 को कति हुन्छ भन्यो भने 5 देखि 12 वर्ष, 1-8 को 5-12, 1-5 को 5 देखि 9 वर्ष। अब माविको कति हुन्छ, 9-12 को कति हो भनेदेखि 13 देखि 16 वर्ष। अनि अर्को कुरा हो, यहाँ सुरु भयो अब हाम्रो, हेर्नुस् है कुरा। हाम्रो टपिक के छ, विषय क्षेत्र छ, विषय क्षेत्र। अब यो स्क्रिन हेरिरहँदाखेरि एउटा विषय क्षेत्र भनेर हामीले शीर्षक लेखिसकेको छौं। एउटा प्रश्न तपाईहरुलाई, एउटा प्रश्न लेख्नु त तपाईहरुलाई एउटा प्रश्न। प्रारम्भिक बाल विकास तथा शिक्षाको पाठ्यक्रम संरचनामा, ल लेख्नु, प्रारम्भिक बाल विकास तथा शिक्षाको पाठ्यक्रम संरचना अनुसार, प्रश्न टिप्नु है। प्रारम्भिक बाल विकास तथा शिक्षाको पाठ्यक्रम संरचना अनुसार आधारभूत सिप सिकाइका क्षेत्रमा, प्रश्न टिप्नु, राम्रोसँग बुझ्नु पनि पर्छ हामीले। यो विषय क्षेत्र भनेको धेरै ठूलो क्षेत्र भएकोले प्रारम्भिक बाल विकास तथा शिक्षाको पाठ्यक्रम संरचनामा आधारभूत सिप सिकाइका क्षेत्रमा, बेसिक स्किलमा भन्न खोजेको, आधारभूत सिप सिकाइका क्षेत्रमा तलको कुन सिप पर्दैन, तलको कुन सिप पर्दैन, तलको कुन सिप पर्दैन। नम्बर क शारीरिक सिप, नम्बर क मा शारीरिक सिप, नम्बर ख संवेगात्मक सिप, संवेगात्मक सिप, नम्बर ग भाषिक सिप, भाषिक सिप, नम्बर घ बौद्धिक तथा मानसिक सिप हो। यस्तो खालको प्रश्न सोध्न सक्छ। अहिलेको यहाँ तपाईलाई स्क्रिन देखेर सजिलो छ हामीले हुन्छ। अब यसो हेर्दाखेरि भाषिक सिप होला जस्तो लाग्छ हैन। क नम्बरमा शारीरिक सिप लेख्यौं, ख मा संवेगात्मक सिप, ग मा भाषिक सिप, घ मा चाहिँ बौद्धिक तथा मानसिक सिप हो। यस्तो खालको प्रश्न तपाईलाई सोध्न सक्छ। जाँचमा सोधेको पनि थियो कता लोक सेवा आयोगले। यो प्राथमिक बाल विकास तथा शिक्षाको पाठ्यक्रममा आधारभूत सिप अन्तर्गत बेसिक स्किल अन्तर्गत नपर्ने सिप कुन हो भनेर सोधेको थियो। शारीरिक सिप, संवेगात्मक सिप, यो भाषिक सिप अनि बौद्धिक तथा मानसिक सिप। एन्सर तपाईहरुलाई थाहा छँदैछ, यो भाषिक सिप चाहिँ हो, विषयगत सिप भित्र पर्यो, यो विषयगत सिप भित्र पर्यो भाषिक सिप हो। त्यसैले यो स्क्रिन पनि एकदमै इम्पोर्टेन्ट हो। त्यो के को सन्दर्भमा, ठ्याक्कै त्यो हाम्रो टपिक विषय क्षेत्रको सन्दर्भमा। विषय क्षेत्र भनेर यहाँ पो भाषा भएर सिपको क्षेत्र भयो, तर यो सिप भन्नु र अर्को विषयमा थियो भने त यो त विषय नै भइहाल्छ। भाषा भएकोले यहाँनिर यो तल्लो तह भएकोले गर्दाखेरि यो उत्यो भयो, के अरे सिप अन्तर्गत राख्यो, बेसिक स्किल र यो सब्जेक्टिभ भनेर। अर्कोमा जाउँ। अनि त्यो विषय क्षेत्र भन्नेले अर्को के कुरा पनि बुझाउन खोज्छ भने, के कुरा पनि फरक गर्छ भने, त्यो विषय क्षेत्र भन्नाले जस्तो 1-3 को सरी 1-3 को पाठ्यक्रम संरचनामा कुन कुन विषय क्षेत्रहरू छन् भन्यो भने, 1-3 को पाठ्यक्रम संरचनामा कुन कुन विषय क्षेत्र छन् भन्यो भने तपाईलाई त्यो 1-3 को पाठ्यक्रम संरचनामा त्यो नेपाली भयो, अंग्रेजी भयो, गणित भयो, अनि हाम्रो सेरोफेरो भन्ने छ एउटा, आफ्नो सेरोफेरो सम्बन्धी ज्ञान, सिप तथा अभिवृद्धि, सामाजिक अध्ययन, सृजनात्मक कला, विज्ञान तथा वातावरण, स्वास्थ्य तथा शारीरिक शिक्षा सम्बन्धी क्रियाकलाप। भोलि तपाईलाई यहाँ आफ्नो सेरोफेरो भनेको छ, आफ्नो सेरोफेरो 1-3 को पाठ्यक्रममा हाम्रो सेरोफेरो भन्ने छ है किताब चाहिँ। हाम्रो सेरोफेरो सम्बन्धी पाठ्य पुस्तकमा चाहिँ तलका मध्ये कुन विषय क्षेत्र समावेश गरिएको छैन भनेर पनि सोध्न सक्छ। अथवा कुन कुन विषय चाहिँ समावेश गरिएको छ भन्यो भने सामाजिक अध्ययन पनि त्यहाँ समावेश भएको हाम्रो सेरोफेरोमा, यो विज्ञान तथा वातावरण पनि समावेश भएको,
तपाईलाई सृजनात्मक कला पनि भएको, स्वास्थ्य पनि भएको, शारीरिक शिक्षा सम्बन्धी क्रियाकलाप पनि भएको। तर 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 एउटा कुरा फरक छ। के कुरा फरक छ भने यहाँ हेर्नुस् है। अब हामीले कति कक्षाको पाठ्यक्रम हेरिरहेका छौँ अहिले भन्नु त? 6-8 को पाठ्यक्रम हेरेका छौँ। यहाँ 6-8 को फरक हुने रहेछ। यो 6-8 को पाठ्यक्रममा चाहिँ तपाईलाई यहाँनेरि सामाजिक अध्ययन, सृजनात्मक कला, विज्ञान, वातावरण, स्वास्थ्य तथा शारीरिक शिक्षा सम्बन्धी क्रियाकलाप भन्यो नि। यहाँ के कुरा छुटेको छ ल भन्नु त? 1-3 को पाठ्यक्रम भन्दा यहाँ के कुरा छुटाइएको रहेछ, छुटेछ, त्रुटि भएछ यहाँ भन्न सक्नुहुन्छ तपाईहरुले? हो, चारित्रिक विकास भन्ने कुरा यहाँ छुट्यो। सामाजिक अध्ययन, चारित्रिक विकास भन्ने यहाँ छैन। भोलि तपाईलाई उ गर्यो भने यो चारित्रिक विकास यहाँ छुट्यो। सामाजिक अध्ययन, सृजनात्मक कला, विज्ञान तथा वातावरण, स्वास्थ्य र शारीरिकमा यहाँनेरि चारित्रिक विकास भन्ने पनि छ। कोर्समा उता 1-3 को पाठ्यक्रममा गएर हेर्नुभयो भने चारित्रिक विकास भन्ने छ है। तपाईहरुलाई म हेरेर देखाइहाल्छु। त्यो पल्टाउँदा ओर्दा टाइम लाग्ने भयो हैन। चारित्रिक विकास भन्ने यहाँ मसँग पाठ्यक्रमै हेरिसके मैले। यो पाठ्यक्रममा यहाँनेरि के भन्छ? नम्बर 5 नम्बरमा सामाजिक अध्ययन, चारित्रिक विकास तथा सृजनात्मक कला सम्बन्धी क्रियाकलापलाई 4 पाठ्यभार 128 घण्टा भनेर भनेको छ। त्यो 108। त्यसैले यहाँ हाम्रो चारित्रिक विकास भन्ने छुट्यो। त्यसैले कतिपय कुराहरुमा त के छ भने अलि बिस्तारै भन्नुपर्छ होला यस्तो कुरा। यो पाठ्यक्रममा पनि कुनै पनि कुराहरु यस्तो यो पाठ्य सामग्रीहरुमा त्रुटि हुन सक्छन्। हामीले यही चाहिँ सही हो भनेर पाखुरा सुर्किहाल्न चाहिँ हुँदैन। कहिलेकाहीँ टेक्निकल ह्युमन एरर हुन्छ। यस्तो कुरा अलिकति ख्याल गर्नुपर्छ है। सम्बन्धित तहकै भयो भने चाहिँ त्यसमा चाहिँ त्रुटि सकेसम्म हुँदैन। यो 7-8 6-7-8 को यो आधारभूत शिक्षा पाठ्यक्रम 6-8 को भएर यो 1-3 कै पाठ्यक्रमको संरचना उल्लेख गरेको त। तर यहाँ चारित्रिक विकास भन्ने विषय चाहिँ छुटेछ। तलका मध्ये कुन विषय छैन भनेर अब एउटा समस्या के हुन सक्छ भने यो चारित्रिक विकासको बारेमा यहाँ क्वेशन आएर यहाँ यही हेरेर चाहिँ क्वेशन कसैले बनाइदियो भने चाहिँ चारित्रिक विकास पनि छ। यो कुरा याद गर्नुपर्छ। यस्तोमा कहिलेकाहीँ टेक्निकली अप्ठ्यारो पर्न सक्छ। कुन विषयहरु छन् भनेर लेख्दाखेरि तपाईले ती 6 वटा विषयहरु भन्न सकिहाल्नुहुन्छ। अब कुरा आयो विषय क्षेत्रको कुरा गर्दाखेरि 4 र 5 मा 4 देखि 10 कक्षासम्म 7 वटा विषय छन्। यो कुरा थाहा पाउनु पर्यो। कक्षा 4 देखि 10 सम्म साधारण धारतर्फ हेर्ने हो भने 7 वटा विषय, 32 पाठ्य घण्टा, वर्षभरिमा 32 पाठ्य घण्टा, एक पाठ्य घण्टा बराबर 32 घण्टा हुन्छ भन्ने यहाँहरुलाई थाहा छ। र वर्षभरिमा 1024 घण्टा पढाउनु पर्छ, पठन पाठन गराउनु पर्छ भन्ने छ। अब मैले तपाईहरुलाई सोधे यसमा ल एउटा प्रश्न टिप्न पनि लगाएँ मैले तपाईहरुलाई। यो किन भनेदेखि 6-7 कक्षाको 6-7-8 कक्षाको पाठ्यक्रम पनि कार्यान्वयनमा छ। 69 को पनि, हामी 77 को पाठ्यक्रम पनि कार्यान्वयनमा छ। 6-7-8 कक्षामा एउटा त्यो आधारभूत तहको तेस्रो चरणको उसमा 2टा पाठ्यक्रम छ। 6 मा नयाँ, 7 र 8 मा पुरानो। अब मलाई भनिदिनुस् 2069 सालमा आएको कक्षा 6-8 को पाठ्यक्रम, 2069 को आधारभूत शिक्षा पाठ्यक्रम 2069 को पाठ्यक्रम भन्दा यो जुन 6-8 को पाठ्यक्रम छ नि, यो पाठ्यक्रम, यो 6-8 को पाठ्यक्रम 2069 सालको पाठ्यक्रम भन्दा यो 6-8 को 2077 को पाठ्यक्रममा कति घण्टा चाहिँ समय अवधि, पठन पाठनको समय अवधि कम छ भन्नुस् त? 2069 को पाठ्यक्रम भन्दा 2069 को पाठ्यक्रम भन्दा 2077 को पाठ्यक्रममा चाहिँ कक्षा 6-8 को पाठ्यक्रममा कति घण्टा पठन पाठनको समय अवधि कम छ। 2069 को पाठ्यक्रमको पठन पाठनको समय अवधि कति थियो जम्मा टोटलमा? 8 घण्टा होइन, 8 घण्टा होइन हजुर। अब हिजोको पाठ्यक्रममा सुन्नुस् है,
हिजो तपाईँहरूले भनेको हिजो हिजो कति थियो भन्नुहुन्छ भने 1050 घण्टा होइन, हिजो 1050 घण्टा पठन पाठनको समय अवधि 1050 घण्टा हुनेछ, 210 दिन हुनेछ भनेर हो नि हामीले पढेको। कक्षा 1-3 को चाहिँ कति 816 घण्टा, 4 र 5 को 936 घण्टा, 936 घण्टा, अनि 6-8 को 1050 घण्टा, र यता मावितिर जाने हो भने 1064 घण्टा भनेर होइन। पहिला त्यस्तो थियो भने अहिले टोटलमा हेर्ने हो भने चाहिँ अब 1032 घण्टा छ। 6-8 को पाठ्यक्रममा 1032 घण्टा भयो। 1050 को तुलनामा यहाँ 1024 भनेपछि कति घण्टा हामीलाई कम भयो? 26 घण्टा चाहिँ हामीलाई पहिलाको पाठ्यक्रम भन्दा 69 को पाठ्यक्रम भन्दा 77 को पाठ्यक्रमले 26 घण्टा चाहिँ हामीलाई कम गर्यो। 26 घण्टा। तर उता 4 र 5 को हेर्ने हो भने 936 घण्टाबाट 1024 पुराको छ, त्यहाँ त फेरि बढायो। 4 र 5 मा थप्यो, समय थप्यो भने 6 र 8 मा चाहिँ के भयो? कम गर्यो। 9 र 10 मा पनि कम गर्यो। पाठ्यभार कम भयो हामीलाई, पठन पाठनको समय अवधि कम भयो। हिजो 1064 भनिरहेको मान्छे हामी तपाईलाई अहिले के भयो? 1024 मा सीमित भएको छ। यो हिसाबले हेर्ने हो भने चाहिँ एक किसिमको लस्ट पनि हो यो, एक किसिमको। अब तपाईहरुले यो पठन पाठनको समय अवधिको कुरा गर्नु भएको छ, त्यो ठिकै पनि हो। अब एउटा कुरा के याद गर्नु पर्यो भने हिजो 34 पाठ्यघण्टी, 34 पाठ्यघण्टी, 39 पाठ्यघण्टी, 40 पाठ्यघण्टी हामीले हेरेर त्यसरी पनि गरेको छौं। तर यो विषयवस्तुको क्षेत्र र क्रममा हामी भएकोले गर्दा अब त्यतापट्टि जान्छौं है। हामी 6-8 कैमा छौं, एकदम राम्रो उसमा छौं हामी यहाँनेरि। ल यहाँ एकचोटि तपाईहरुलाई मैले शेयर गरेको छु, अहिलेसम्मको सबैभन्दा कठिन क्षेत्र भनेकै यही हो, पाठ्यक्रमको क्षेत्र। यो क्षेत्रबाट यो स्क्रिनबाट चाहिँ जाँचमा आइहाल्यो भने तपाई हामीलाई साच्चै यसको सही उत्तर पत्ता लगाउन निकै कठिन हुन्छ। जस्तो यो साधारण धारको छ, यो हाम्रा अब आधारभूत शिक्षा 6-8 को पाठ्यक्रम संरचनामा यो विषय हेर्ने साधारण धारको तपाई हामी सबैले मिलाउन सक्ने रहेछ। यो संस्कृत शिक्षा, गुरुकुल शिक्षा, वेद विद्याश्रम शिक्षा, यहाँनेरि चाहिँ के हुन सक्छ भने तपाईहरुको भिडियो अफ गर्नुभयो भने हुन्थ्यो है, भिडियो अफ गर्नुभयो भने हुन्थ्यो साथीहरुले। भिडियो चाहिँ अफ गर्नु, तपाईहरुको आफ्नो भिडियो अफ गर्नु। यहाँनेरि खास के छ भने यो अब संस्कृत वेद विद्याश्रम तिरको सन्दर्भमा यो अंग्रेजी वा संस्कृत रचना, गणित, यो भोलि पर्सि तलका मध्ये अनिवार्य विषय कुन हो भनेर सोध्न सक्ने भयो। अनिवार्य विषय, अनिवार्य रूपमा पठन पाठन हुने विषय कुन हो भने नेपाली अनिवार्य विषय रहेछ, सबैमा पढाइ हुने। गणित पनि सबैतिर पढाइ हुने विषय रहेछ। विज्ञान तथा प्रविधि यो बीचमा भएन, यो संस्कृत व्याकरण अन्तर्गत आयो, संस्कृत व्याकरण अन्तर्गत आयो। यहाँनेरि यो नेपाली अनिवार्य भयो, गणित अनिवार्य भयो, सबैमा ऐच्छिक विषय छैन। यो सामाजिक अध्ययन र मानव मूल्य शिक्षामा पनि यो तपाईलाई यहाँनेरि यतापट्टि अनिवार्य भयो। गणपा तथा बिहारमा अनिवार्य रहेछ, विज्ञान तथा प्रविधि पनि यता अनिवार्य रहेछ, गणित पनि अनिवार्य, अंग्रेजी पनि अनिवार्य, नेपाली पनि अनिवार्य भयो। तर यो संस्कृत शिक्षा, गुरुकुल, वेद विद्याश्रम शिक्षामा चाहिँ यो विषय अनिवार्य छैन, त्यहाँ अथवामा राखिएको रहेछ। त्यस्तै गरेर अब भोलि जाँचमा तपाईलाई यो संस्कृत शिक्षा, गुरुकुल शिक्षा, वेद विद्याश्रम शिक्षा ढाँचामा एउटा प्रश्न टिप्नु त। अब
कक्षा 6-8 को 2077 को पाठ्यक्रम अनुसार कक्षा 6-8 को पाठ्यक्रम 2077 अनुसार 77 अनुसार 77 अनुसार संस्कृत शिक्षा गुरुकुल वेद विद्याश्रम शिक्षा ढाँचामा 6-8 को पाठ्यक्रम अनुसार संस्कृत शिक्षा / गुरुकुल शिक्षा वेद विद्याश्रम शिक्षा ढाँचामा तलको कुन विषय अनिवार्य विषयका रूपमा पठन पाठन हुने व्यवस्था छ। तलको कुन विषय चाहिँ अनिवार्य विषयका रूपमा पठन पाठन हुने व्यवस्था छ। अब हेर्नुस् त्यहाँ अप्सनमा संस्कृत रचना ख नम्बरमा संस्कृत व्याकरण भनेर लेख्नु। संस्कृत व्याकरण अर्कोमा कर्मकाण्ड र अर्कोमा संस्कृत भाषा हो। यो ठ्याक्कै यही क्वेसन एकपटक लोकसेवा आयोगले सोधेको थियो। त्यसको सही उत्तर मिलाउने साथीहरू चाहिँ एकदमै कम। ल भन्नु भने यो अहिले यहाँ तपाईँ हामीले स्क्रिन हेरेर पो यो मिलायौँ त, नत्र कहाँ मिलाउन सक्छौँ हामी। हेर्नु संस्कृत यो शिक्षामा गुरुकुलमा वेद विद्याश्रममा अनिवार्य विषय कुन हो भनेर संस्कृत रचना पनि हो जस्तो लाग्छ, संस्कृत व्याकरण पनि हामीलाई हो जस्तो लाग्छ, संस्कृत व्याकरण अनि कर्मकाण्ड पनि हो जस्तो लाग्छ, संस्कृत भाषा पनि हो जस्तो लाग्छ। त्यसैले हामीलाई यहाँनिरको एन्सर भनेको चाहिँ संस्कृत भाषा चाहिँ हाम्रो के भयो, यो अनिवार्य विषय भयो। संस्कृत भाषा चाहिँ संस्कृत शिक्षा गुरुकुल वेद विद्याश्रम शिक्षा ढाँचामा अनिवार्य विषयका रूपमा पठन पाठन हुने व्यवस्था चाहिँ यो संस्कृत भाषा चाहिँ छ हो। यस्तै गरेर भोलि तपाईलाई गणपा तथा बिहार शिक्षा ढाँचामा के छ, नेपाली अङ्ग्रेजी गणित विज्ञान र प्रविधि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा भन्यो। यो विषय अनिवार्य विषय, 5 वटा विषय चाहिँ यसमा पनि के रहेछ, अनिवार्य रहेछ। यो स्थानीय विषय वा यी नेपाली अङ्ग्रेजी गणित विज्ञान तथा प्रविधि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा हो। यो गणपा तथा बिहारमा पनि गणपा तथा बिहार र मदरसा शिक्षा ढाँचामा नि 5 वटा विषय चाहिँ अनिवार्य विषयका रूपमा पठन पाठन हुने व्यवस्था छ। तर यहाँ अहिले छ, तर हिजोका दिनमा यस्तो अवस्था थिएन। हिजोका दिनमा अहिले जुन कार्यान्वयनमा रहिरहेको अवस्थामा चाहिँ यो विषयहरू यस्तो थिएन, अलिकति फरक थियो। 800 पूर्णाङ्क 8 वटा भएकोले गर्दा है। यो स्क्रिन पनि तपाईहरुलाई एकदमै काम लाग्छ। यो स्क्रिन कुन अब कहिले कार्यान्वयन भयो कहिले के भयो भन्ने सन्दर्भमा एक कक्षाको पाठ्यक्रम कहिले कार्यान्वयनमा आएछ, परीक्षण 76 मा भयो, 77 मा कार्यान्वयन भयो। यो परीक्षण कार्यान्वयन यो। अब 2 कक्षाको परीक्षण कहिले भयो, 77 मा कार्यान्वयन त्यसमा। अब एकै वर्ष कार्यान्वयन भएको कक्षा 2 र कक्षा 3 चाहिँ 78 मा कार्यान्वयनमा ल्याइयो। अहिले 2078 मा कार्यान्वयनमा ल्याइएको पाठ्यक्रमहरू कुन हो भने 2 कक्षाको, 3 कक्षाको, 6 कक्षाको, 12 कक्षाको। हेर्नुस् है, भोलि तपाईलाई यो पनि नसोध्ला भन्न कहाँ सकिन्छ र। 2000 शैक्षिक वर्ष 2078 मा कार्यान्वयनमा ल्याइएका नयाँ पाठ्यक्रमहरू कुन हुन् भने कक्षा 2, कक्षा 3 को यसरी हेर्ने।
अब तपाईहरुको विषय क्षेत्रको कुरामा छु म। मैले गणितमा लगेँ आधारभूत शिक्षा पाठ्यक्रम 2077 कक्षा 6 को गणित विषयमा लगेँ। गणितमा हेर्नु विषयवस्तुको क्षेत्र र एकाइ भन्यो। अब पहिलो नम्बरमा विषयवस्तुको क्षेत्र र एकाइमा क्षेत्र भनेको नम्बर 1 टिप्नु भयो भने पनि हुन्छ। 6-8 को 2077 को गणितमा के भन्छ? समूह, एउटा समूह भने नम्बर 1 समूह, नम्बर 2 अङ्कगणित, नम्बर 3 क्षेत्रमिति, नम्बर 4 बीजगणित। फेरि सुरु गरौँ। 1 मा समूह, 2 मा अङ्कगणित, 3 मा क्षेत्रमिति, 4 मा बीजगणित, 5 मा ज्यामिति, तर तल्ला कक्षाहरुमा चाहिँ 1 3 तिर हेर्ने भने ज्यामितिलाई पहिलो नम्बरमा राखेको छ। 5 मा ज्यामिति, 6 नम्बरमा तथ्याङ्क शास्त्र हो। यसरी हामीलाई के गर्यो? जम्मा 6 वटा रहेछन् तथ्याङ्क शास्त्र भनेर, जम्मा 6 वटा। गणितको कतिवटा रहेछ भन्दा 6 वटा। विषय क्षेत्र अब गणितको 6-8 को 6 वटा रहेछन्। अब अर्कोमा जाउँ। यो गणित पछाडि सामाजिक अध्ययन मानव मूल्यतिर सबैमा 6 वटै हुन्छ। 6 मा पनि, 7 मा पनि, 8 मा पनि। अब यो विज्ञान तथा प्रविधिमा जाउँ हामी। विज्ञान तथा प्रविधिको 1 नम्बरमा यी विषय क्षेत्र भनेर हेर्नु है। 6 कक्षा, 7 कक्षा, 8 कक्षामा एउटै छ। विषय क्षेत्र विज्ञान तथा प्रविधि कक्षा 6-8 को 1 नम्बरमा वैज्ञानिक सिकाइ। टिप्नु वैज्ञानिक सिकाइ। हाम्रो विषय क्षेत्र पढ्ने नि यसरी नै हो। वैज्ञानिक सिकाइ। नम्बर 2 सूचना तथा सञ्चार प्रविधि, 2 मा सूचना तथा सञ्चार प्रविधि। नम्बर 3 मा जीवहरू र तिनीहरूको बनोट। तेस्रो नम्बरमा दोस्रोमा सूचना तथा सञ्चार प्रविधि आईसीटी भन्यो। पहिलो नम्बरमा वैज्ञानिक सिकाइ, दोस्रोमा आईसीटी विज्ञान र प्रविधिमा। अर्को 4 नम्बरमा जैविक विविधता र वातावरण। जैविक विविधता र वातावरण 4 नम्बरमा। नम्बर 5 मा जीवन प्रक्रिया भन्यो। नम्बर 5 मा जीवन प्रक्रिया। 6 नम्बरमा बल र चाल। 7 मा दैनिक जीवनमा शक्ति। नम्बर 8 मा विद्युत र चुम्बक। 8 मा विद्युत र चुम्बक। 9 मा पदार्थ। 10 मा दैनिक
प्रयोगका पदार्थहरू। हेर्नु 9 नम्बरमा पदार्थ लेख्यो, 10 नम्बरमा फेरि के गर्छ दैनिक प्रयोगका पदार्थहरू। 11 मा पृथ्वी र अन्तरिक्ष, 11 मा पृथ्वी र अन्तरिक्ष हो। यसरी जम्मा 11 वटा हाम्रो रहेछ विज्ञान र प्रविधिमा कक्षा 6 र 8 मा विज्ञान र प्रविधिमा पृथ्वी र अन्तरिक्ष। अब अर्को तरिकाले हेर्दा तपाईलाई अब एउटा यहाँ यसरी पनि हामीले इभ्यालुएसन गरेर हेर्न पर्छ। हेर्दाखेरि समय हुँदा र भ्याउँदाखेरिको सन्दर्भमा चाहिँ के छ भने यो जुन कक्षा 1 मा यो 6 मा यो 1 नम्बर वैज्ञानिक सिकाइलाई कति घण्टा रहेछ त जम्मा? वैज्ञानिक युनिट 1 पहिलो युनिटलाई पहिलो एकाइलाई 10 घण्टा समय रहेछ। पहिलो एकाइलाई चाहिँ 10 घण्टा समय रहेछ। अब भोलि तलका मध्ये कुन एकाइलाई सबैभन्दा बढी जोड दिएको छ भनेर मोटामोटी एक दुईटा कुरा चाहिँ याद गर्नुपर्छ हाम्रो यसमा। 10 घण्टा। दोस्रोमा हेर्ने हो भने यहाँनिर 30 घण्टा भनेको छ। सूचना तथा सञ्चार प्रविधिलाई 30 घण्टा भनेको छ। यसरी हेर्दा हामीले कुन युनिटलाई चाहिँ सबैभन्दा बढी जोड दिएको छ भन्ने पनि अलिकति ख्याल गर्नुपर्छ। अब सबैको युनिटै पछिको कति घण्टा छ भनेर याद गर्न त्यति आवश्यक छैन, तर यसो हेर्दाखेरि मोटामोटी कुन युनिट चाहिँ हाम्रो सबैभन्दा बढी उत्यो छ भन्ने कुरा एकदम ध्यान दिनुपर्छ। अब मैले यसलाई चाहिँ रोकेँ, यो स्लाइडलाई रोकेँ। माविको लागि एकदमै यो पढ्नुपर्छ, माविको लागि पनि पढ्नुपर्छ। तपाईहरुले यो माविको सरहरूले चाहिँ हेर्नुहुन्छ भने यो प्राथमिक तहको निम्न माध्यमिक तहको 6-8 को पाठ्यक्रम एकदम राम्रोसँग हेरिदिनुस्। माविकोमा त्यस्तो धेरै डिटेलमा हेर्न पर्दैन। अब यहाँ अर्को महत्त्वपूर्ण कुरा मैले तपाईहरुलाई देखाउँछु। अब कक्षा 1-3 को नयाँ पाठ्यक्रम, कक्षा 1-3 को 2076 को पाठ्यक्रम भनेर टिप्नु त अलिकति। कक्षा 1-3 को 2076 को पाठ्यक्रम, कक्षा 1-3 हैन 2076 को पाठ्यक्रम टिप्नु भयो। कक्षा 1-3 को 2076 को पाठ्यक्रम भयो ल। नेपालीका विषय क्षेत्र भनेर लेख्नु। नेपालीको विषयवस्तुको क्षेत्र, नेपालीको विषयवस्तुको क्षेत्र, नेपालीको विषयवस्तुको क्षेत्र। नम्बर 1 धेरै छैन, यो त 2 मिनेटमा सकिहाल्छ। नेपाली, यो गणित, सामाजिकहरुको सकिहाल्छ 2 मिनेटमा। नम्बर 1 मा ध्वनि सचेतीकरण भनेर लेख्नु। नम्बर 1 ध्वनि सचेतीकरण। यो को साथी हो? भिडियो अन गर्नु भएको छ, भिडियो अफ गर्नुहोस् है। तपाईहरु त्यो नाम पनि छैन, बेनामको छ यो। भिडियो अफ गर्नु प्लिज साथी तपाई है, त्यता देखिरहनु आवश्यक हुन्न नि। अघि पनि भनेको मैले, उहाँलाई वास्तवमा थाहा छैन है, उहाँ पढ्नु पनि भएको छैन, हाम्रो सहभागी पनि होइन उहाँ। ल पहिलो नम्बरमा लेख्दाखेरि ध्वनि सचेतीकरण, नम्बर 1 मा चाहिँ ध्वनि सचेतीकरण भनेर हामीले लेख्न पर्छ। ध्वनि सचेतीकरण। दोस्रो भनेको श्रव्य दृश्य बोध। दोस्रो नम्बरमा श्रव्य दृश्य बोध, श्रव्य दृश्य बोध। मैले तपाईहरुलाई एकैछिन उ गरे है, सरी। त्यो खबर गरिदिनु पर्यो सम्बन्धित।
पहिलो नम्बरमा चाहिँ हाम्रो के छ भनेदेखि अब सरसर्ती हेर्ने भने यो भाषिक सिपहरू कतिवटा हुन्छन् भनेर हेर्दाखेरि 4 वटा 6 वटा जस्तो लाग्न सक्छ हामीलाई पढाइका तत्त्वहरू हेर्दाखेरि। र यहाँ कोर्स करिकुलमले चाहिँ के भन्छ भने कोर्सले करिकुलमले 1-3 को यो पाठ्यक्रमहरूले हामीलाई के भनिरहेछ, यो पाठ्यक्रमले 1-3 को यो पाठ्यक्रमले जुन छ नि यो कक्षा 1-3 को पाठ्यक्रम ठ्याक्क उल्टो फिगर आउने रहेछ। त्यसले के भनिरहेछ भने नेपालीको पहिलो नम्बरमा चाहिँ ध्वनि सचेतीकरण, पहिलो विषय क्षेत्र, पहिलो भाषिक तत्त्वगत क्षेत्र अथवा विषयवस्तुको क्षेत्रमा 1 नम्बरमा ध्वनि सचेतीकरण, दोस्रो नम्बरमा श्रव्य अथवा /दृश्यबोध, श्रव्य दृश्यबोध, तेस्रो नम्बरमा लेख्य वर्ण सचेतीकरण, तेस्रो भनेको लेख्य वर्ण सचेतीकरण। टिप्नै पर्छ, यो छोटो 2 मिनेटमा सकिहाल्छ। लेख्य वर्ण सचेतीकरण। चौथो भनेको शब्द भण्डार, चौथो शब्द भण्डार। पाँचौं भनेको पठन प्रवाह, पठन गति भनेको पठन गति, कति पढ्ने भन्ने सन्दर्भमा पठन गति। अब यो पठन गतिको सन्दर्भमा एउटा कुरा तपाईहरुलाई मैले अलिकति भनौं, आजसम्मको बेन्चमार्क चाहिँ हाम्रो कस्तो छ भने पर मिनट कक्षा 1, 2, 3 को सन्दर्भमा हेर्ने हो भने खास एक कक्षालाई त्यति धेरै मानिदैन, बेन्चमार्क मानिदैन, किनभने उनीहरुको त्यो पढाइ नै भएको छैन कि भन्ने अर्थमा। 2 कक्षा र 3 कक्षाको हेर्ने हो भने चाहिँ प्रति मिनेट 45 शब्द शुद्धसँग पढ्न सकेको उसको कक्षाको किताब चाहिँ प्रति मिनेट 45 शब्द चाहिँ पढ्न सकेको हुनुपर्ने। र म भनिदिन्छु तपाईहरुलाई त्यसमा यहाँ पठन प्रवाह 5औं नम्बरमा पुगेर रोकेको छु मैले। पठन प्रवाह, पठन गति भन्ने सन्दर्भमा प्रति मिनेट 45 शब्दसम्म पढ्न सकेको र त्यो पढेको कुरा चाहिँ 80% बोध हुनुपर्छ भन्ने मान्यता छ हाम्रो यो आजको दिनसम्म। तर यो बेन्चमार्क चाहिँ 45 शब्द चाहिँ अलिकति धेरै भयो, अलि हाई लेभलको भयो भनेर विभिन्न चरणमा छलफल भइराखेको छ। परिमार्जन हुन्छ होला सायद, भएपछि तपाई हामीलाई पक्कै पनि त्यो थाहा हुने नै छ। त्यसैले आजसम्मको दिनहरुमा हेर्ने हो भने प्रति मिनेट 45 शब्द चाहिँ शुद्धसँग पढ्न सकेको हुनुपर्ने भन्ने छ कक्षा 2 र 3 को। एक कक्षाको पनि हो हुन त उसको लेभल अनुसारको, तर 2 र 3 लाई चाहिँ बढी आधार मानेर हामी पढाइ सिपको मूल्याङ्कन हामी त्यसरी गर्छौं। त्यो 6औं विषय क्षेत्र भनेको चाहिँ पठन बोध, पठन प्रवाह पछि पठन बोध। अनि 7औंमा लेखाइ, 7औंमा चाहिँ लेखाइ र नम्बर 8मा भनेको कार्यमूलक व्याकरण। र यसरी नेपालीको चाहिँ 8 वटा विषय क्षेत्र छ। झट्ट हेर्दा भोलि अप्सनमा चाहिँ नेपालीका भाषिक सिपगत क्षेत्रहरू कतिवटा छन् भनेर सरसर्ती हेर्दा 4 वटा अथवा 5 वटा सुनाइ बोलाइ पढाइ लेखाइ र कार्यमूलक व्याकरण थियो हिजोको दिनमा। हेर्नुस् है, नेपालीको चाहिँ हिजोको पाठ्यक्रमहरुमा कस्तो थियो, सुनाइ बोलाइ पढाइ लेखाइ र कार्यमूलक व्याकरण भनेको थियो हाम्रो विषय क्षेत्रहरू। तर आजको पाठ्यक्रमले 3 को पाठ्यक्रमले के भन्यो, बेग्लै खालको ढाँचा छ यहाँनेरि। 8 वटा दिएको छ हामीलाई भाषिक तत्त्वगत क्षेत्रमा ध्वनि सचेतीकरण नम्बर 1, नम्बर 2 श्रव्य अथवा दृश्यबोध, श्रव्य/दृश्यबोध, नम्बर 3मा लेख्य वर्ण सचेतीकरण, नम्बर 4मा शब्द भण्डार भोकाबुलरी, 5मा पठन प्रवाह अथवा पठन गति भन्न खोजेको, 6मा पठन बोध, 7मा लेखाइ र 8 नम्बरमा कार्यमूलक व्याकरण। अब हामी 1-3 को गणितका विषय क्षेत्र भनेर पनि लेखौं, यो 1 मिनेटमा सकिहाल्छ। कक्षा 1-3 को गणितका विषय क्षेत्र, कक्षा 1-3 को गणितका विषय क्षेत्र। 1 मा पनि त्यही हो, 2 मा पनि त्यही हो, 3 मा पनि त्यही हो। 1-3 का क्षेत्र ब्राकेटमा लेख्ने हो भने 5 वटा भनेर लेख्दा पनि हुन्छ। ब्राकेटमा 5 वटा, नेपालीको 8 वटा रहेछन्, गणितको चाहिँ 5 वटा। नम्बर 1 ज्यामिति भनेर लेख्नु, नम्बर 1 मा ज्यामिति। नम्बर 2 मा संख्याको ज्ञान, 2 नम्बरमा संख्याको ज्ञान। संख्याको ज्ञान भित्रको क नम्बरमा पूर्ण संख्या, ख नम्बरमा भिन्न। संख्याको ज्ञानलाई क ख गरेको छ। संख्याको ज्ञान लेख्यो 2 नम्बरमा, क मा पूर्ण संख्या, ख मा भिन्न। नम्बर तेस्रो विषय क्षेत्र भनेको गणितका आधारभूत क्रिया भनेको छ। तेस्रो विषय क्षेत्र चाहिँ
नम्बर 3 मा चाहिँ गणितका आधारभूत क्रिया भनेको छ। गणितका आधारभूत क्रिया के हुन् भनेर पनि परीक्षामा नि पहिला सोधेको थियो। गणितका आधारभूत क्रियाहरू भन्नाले के बुझ्नुहुन्छ भनेर। नम्बर क मा यहाँ जोड, 3 को क मा जोड, ख मा घटाउ, ग मा गुणन र घ मा भाग। गणितका आधारभूत क्रियालाई क ख ग घ भनेको छ। जोड, घटाउ, गुणन, भाग। 4 नम्बरमा नाप। 4 नम्बरमा नाप। नापको क मा क नम्बर 4 नम्बरलाई पनि क ख ग घ गरेको छ। 4 मा क समय, समय पनि नाप भित्र पर्दो रहेछ। भोलि यस्तो पनि टिक क्वेशन आउन सक्ने सम्भावना हो। कहाँ पर्छ भनेर नाप भित्र क समय, ख मुद्रा, मुद्रा भनेको पैसा, मुद्रा, ग लम्बाई, ग नम्बरमा लम्बाई, घ मा तौल, तौलमा पनि अब केजी यताउताको कुराहरू हुन्छ हैन। लम्बाई, ग लम्बाई, घ नम्बरमा तौल, 9 नम्बरमा क्षमता। यो क्षमता भनेको चाहिँ लिटर यताउताको कुरा पर्ने, लिटर हैन, अब मिलिलिटर यस्तो कुराहरू प्रामाणिक नापोहरू भन्छ, त्यसलाई क्षमता। 9 नम्बरमा क्षमता। 6 नम्बरमा क्षेत्रफल। यो पनि नाप भित्रकै कुरा भयो, नाप भित्रकै कुरा भयो। क्षमता अनि क्षेत्रफल। 6 नम्बरमा क्षेत्रफल। नम्बर 5 भनेको ठुलो 5 आयो। अन्तिममा चाहिँ साधारण ग्राफ भनेको छ हाम्रो। साधारण ग्राफ। साधारण ग्राफ। साधारण ग्राफ हो। यसरी हाम्रो जम्मा गणितमा कतिवटा रहेछन् भन्दाखेरि गणितमा चाहिँ जम्मा 5 वटा। के नम्बर 1 मा ज्यामिति, 2 मा संख्याको ज्ञान, 3 मा गणितका आधारभूत क्रिया, 4 मा नाप, 5 मा साधारण ग्राफ। अब इंग्लिशको चाहिँ कक्षा 1 मा 2 मा र 1 मा 2 र 3 मा अलिकति फरक छ। 1 मा कति छ भन्नुहुन्छ भने ग्रेड 1 1 2 3 4 5 6 7। अब 1 3 को इंग्लिशमा 11 वटा हेर्नुस् है। 1 3 को इंग्लिशमा 11, कक्षा 1 मा 1 को इंग्लिशमा 11, 2 को मा 10, 3 को मा 10। किन 1 मा 11 भन्नुहुन्छ भने 1 मा चाहिँ अल्फाबेट सिकाउने, 2 र 3 मा चाहिँ त्यो अल्फाबेट नसिकाउने भएकोले गर्दाखेरि एबीसीडीहरु त्यो अल्फाबेट नसिकाउने भएर 2 र 3 मा चाहिँ 10 10, कक्षा 1 मा चाहिँ 11 वटा विषय क्षेत्र छन्। त्यो पनि टिप्नु भयो भने पनि हुन्छ अंग्रेजीको। यस पछाडी हामी जाउँ हाम्रो सेरोफेरो भनेर। जाँचमा पनि प्राय सामाजिक अध्ययन भित्र कतिवटा विषय क्षेत्रहरू छन् भनेर 7 वटा युनिट भनेर पहिला पहिला क्वेशनहरु सोधिरहेको भेटिन्छ। अब हाम्रो सेरोफेरो भित्र जाउँ है त। हाम्रो सेरोफेरो भित्र ब्राकेटमा चाहिँ 10 वटा भनेर लेख्नु भयो भने पनि हुन्छ। हाम्रो सेरोफेरो भित्र 10 वटा। हाम्रो सेरोफेरो भित्र 10 वटा। त्यो अब लेखिरहन परेन, सबै याद गर्न परेन। हाम्रो सेरोफेरो भित्रको 10 वटा भनेर लेख्दाखेरि भइहाल्यो। तपाईलाई अब त्यो डिटेलमा चाहिन्न। यो कतिवटा छन् भनेर क्वेशन सोधिराखेको भएकोले 10 वटा। एउटा कुरा यहाँनेरि अब म र मेरो परिवार भन्नेमा 40 40 40 छ। फेरि हाम्रो दैनिक जीवनमा हेर्ने हो भने 45 40 40 छ। हो यसरी हामीले यो भागबण्डा लगाउँदा एउटा क्वेशन मैले तपाईहरुलाई सोधे, च्याट बक्समा लेख्नु भयो भने हुन्छ तपाईहरुले जानेको। यो कक्षा 1 3 को हाम्रो सेरोफेरो विषय पढाउनलाई जम्मा कति वर्षभरिमा कति घण्टा छुट्याएको छ भन्नु त। हाम्रो सेरोफेरोको लागि 1 वर्षभरिमा कति घण्टा छुट्याएको छ? हाम्रो सेरोफेरोको लागि पठन पाठनको समय अवधि हाम्रो सेरोफेरोको लागि वर्षभरिमा हो। प्रिया मल्लले ठीक लेख्नु भएको छ, 256 घण्टा हो हाम्रो सेरोफेरोको लागि। किन हाम्रो सेरोफेरोको 104 128 होइन, हाम्रो सेरोफेरो भनेको चाहिँ
सामाजिक अध्ययन, चारित्रिक विकास र सृजनात्मक कला एउटा भयो, विज्ञान, स्वास्थ्य र शारीरिक अर्को भयो। हो तिनीहरूको 4 128 4 128 गरेर जम्मा 8 पाठ्य घण्टा अथवा 8 पाठ्य घण्टा भनेको 256 घण्टा हो। वर्षभरिमा चाहिँ 256 घण्टा हो। 4 + 4 गरेर दुईटाको एकै ठाउँ मर्ज गरेर किताब बनाएको हो, त्यो हाम्रो सेरोफेरो भन्ने हो। त्यसको लागि चाहिँ जम्मा 256 घण्टा पठन पाठनको समय अवधि हो। र त्यसका लागि जम्मा पाठ्यक्रमले कक्षा 1-3 को पाठ्यक्रमले 10 वटा विषय क्षेत्र निर्धारण गरेको छ। 10 वटा विषय क्षेत्र। हाम्रो सेरोफेरोको लागि वार्षिक 8 पाठ्य घण्टा अथवा ब्राकेटमा लेख्ने हो भने 256 घण्टा पठन पाठनको समय अवधि छुट्याएको र जम्मा 10 वटा युनिट अथवा 10 वटा एकाइ 10 वटा विषय क्षेत्र निर्धारण गरेको 1-3 को पाठ्यक्रमले हो। यो याद गर्नुपर्छ है। यही त हो नि विषय वस्तुको क्षेत्र भनेको, हाम्रो पाठ्यक्रममा उल्लेख गरेको विषयको क्षेत्र। अब एउटा प्रश्न तपाईहरुलाई, एउटा प्रश्न विषयको क्षेत्रमा यो 1-3 को पाठ्यक्रममा अलिकति धेरै पनि नै देखिन्छ यसो हेर्दाखेरि। अब एउटा प्रश्न तपाईहरुलाई मैले टिप्न अनुरोध गरे। म स्क्रिन एकैछिन अफ गर्छु। ल, यो कक्षा 1-3 को पाठ्यक्रममा लेख्नु त। कक्षा 1-3 को पाठ्यक्रममा कक्षा 1-3 को पाठ्यक्रममा उल्लेख भए अनुसार व्यवहार कुशल सिपमा भनेर लेख्नु। उल्लेख भए अनुसार व्यवहार कुशल सिप, सफ्ट स्किल भनेको व्यवहार कुशल सिप। उल्लेख भए अनुसार व्यवहार कुशल सिप अन्तर्गतको सोचाइ सिपमा भनेको थिंकिङ स्किलमा, सोचाइ सिपमा नपर्ने, सोचाइ सिप अन्तर्गत नपर्ने सिप कुन हो भनेर, नपर्ने हैन, सोचाइ सिप अन्तर्गत नपर्ने सिप तलका मध्ये कुन हो अथवा कुन हो भनेर लेख्नु। पाठ्यक्रममा उल्लेख भएको यो विभिन्न सफ्ट स्किलहरु छन्, 5 वटा सफ्ट स्किल छन् हैन। ती सफ्ट स्किलहरु मध्ये सोचाइ सिप एउटा महत्त्वपूर्ण सफ्ट स्किल हो। सोचाइ सिप थिंकिङ स्किल भन्छ। त्यो थिंकिङ स्किल भित्र नपर्ने सिप कुन हो भनेर लेख्यो। नम्बर क अप्सन तपाईहरुलाई पढ्नलाई सजिलो होस् भनेर बनाएको प्रश्न। तपाईहरु जान्नुहुन्छ जान्नुहुन्न भन्ने उद्देश्य होइन मेरो। तपाईहरुलाई पाठ्यक्रम पल्टाएर पढ्दाखेरि सजिलो होस्, एउटा अलिकति मार्गनिर्देश गरोस् भन्ने अर्थले भनेको प्रश्न है यो। क नम्बरमा प्रयोग सिप। नम्बर ख सिकाइ सिप। नम्बर ख मा सिकाइ सिप। नम्बर ग मा स्व अनुशासन। नम्बर घ मा निर्णय तथा समस्या समाधान सिप। हो यस्तो खालको प्रश्नहरु पनि जाँचमा कताकति सोध्न सक्छ। मैले के भने, एउटा प्रयोग सिप, दोस्रो सिकाइ सिप, तेस्रो भनेको स्व अनुशासन, चौथो भनेको निर्णय तथा समस्या समाधान गर्ने सिप। तपाईहरुको दृष्टिकोणमा कुन सिप चाहिँ सोचाइ सिप अन्तर्गत पर्दैन भन्नुस् त? कुन सिप चाहिँ
तपाईहरुले ल ठ्याक्क मिलाउनु भएको छ है। स्व अनुशासन भनेको चाहिँ त्यो व्यक्तिगत सिप अन्तर्गत पर्यो, सोचाइ सिपमा नपरेर व्यक्तिगत सिपमा पर्यो स्व अनुशासन भनेको त्यो। सेल्फ डिसिप्लिन भनेको चाहिँ त्यो इन्ट्रापर्सनल स्किल अन्तर्गत पर्छ, थिङ्किङ स्किलमा परेन, त्यो चाहिँ व्यक्तिगत सिप अन्तर्गत पर्यो, वैयक्तिक सिप अन्तर्गत पर्यो। त्यसैले गर्दा यो अब सोचाइ सिपमा 5 वटा सिप छन् हैन, त्यस्तै वैयक्तिक सिप भयो। अब 5 वटा सफ्ट स्किल भनेर एउटा लेख्नु सक्छ। यसको एन्सर चाहिँ सी भयो, नम्बर सी, स्व व्यवस्थापन। अर्कोमा जान्छौँ। अब हामी एकैछिन बस्छौँ, अब 5 मिनेट मोटामोटी। यो सफ्ट स्किल भनेर लेख्नु, व्यवहार कुशल सिप भनेर, व्यवहार कुशल सिप। नम्बर 1 सोचाइ सिप भनेर लेख्नु, सोचाइ सिप। नम्बर 1 सोचाइ सिप। नम्बर 2 वैयक्तिक सिप। नम्बर 2 चाहिँ वैयक्तिक सिप, वैयक्तिक। नम्बर 3 अन्तर्वैयक्तिक, अन्तर्वैयक्तिक। पहिला सोचाइ, दोस्रो वैयक्तिक, तेस्रो अन्तर्वैयक्तिक, चौथो भनेको सूचना प्रविधि तथा बहुसाक्षरता, सूचना प्रविधि तथा बहुसाक्षरता सिप, बहुसाक्षरता सिप। र 5औं भनेको नागरिक सिप, सिटिजनशिप स्किल भन्छ। नम्बर 5 मा चाहिँ नागरिक, मुख्य नागरिक सिप। तपाईहरुलाई म यहाँ रहेछ भने म शेयर गर्छु है त। कक्षा 1-3 को पाठ्यक्रममा त्यो राम्रोसँग उल्लेख गरेको पनि छ। मैले भन्न खोजेको तपाईहरुलाई हो यो एकदमै इम्पोर्टेन्ट छ। जस्तो यो एक क्लिकमा तपाईहरुले पक्कै देख्नु भएको छ होला। यो मुख्य सोचाइ सिपहरु भनेर है, प्रयोग सिप, सिकाइ सिप, रचनात्मक सोचाइ सिप, समालोचनात्मक सोचाइ सिप, निर्णय तथा समस्या समाधान सिप भनेर सोचाइ सिप अन्तर्गत नपर्ने सिप कुन हो भनेर भोलि सोध्न सक्ने सम्भावना भयो सफ्ट स्किलको कुरामा। यो एकदमै इम्पोर्टेन्ट नै छ यो सफ्ट स्किलमा। अलिकति यो पनि तपाईलाई काम लाग्ने छ। यो यहाँनेरि उले लेखेको छ, पाठ्यक्रमले लेखेको छ, यो सिपलाई विभिन्न नामहरु भनिन्छ, व्यवहार कुशल सिपहरुलाई फरक फरक नामले पहिचान गरिन्छ भनेर यहाँनेरि छ।
यस्तो समतलीय सिप, समतलीय हेर्नु है, व्यवहार कुशल सिपलाई समतलीय सिप, सामान्य सिप, अन्तर्सम्बन्धी सिप, स्थानान्तरणीय सिप, आधारभूत सिप, व्यावहारिक सिप, रोजगारीमूलक सिप वा 21औं शताब्दीका सिप नामले पनि चिनिन्छ। यति धेरै नामहरू रहेछ यसको। अब मैले तपाईहरुलाई एकैछिन 2 मिनेटमा सक्छु। यो मुख्य सोचाइ सिपहरू अन्तर्गत चाहिँ यो प्रयोग सिप, यो पनि सफ्ट स्किलका क्षेत्र भयो, विषयवस्तुको क्षेत्र हो। यो सोचाइ सिपको क्षेत्र के रहेछ? प्रयोग सिकाइ सिप, रचनात्मक सोचाइ सिप, समालोचनात्मक सोचाइ सिप। सोचाइ त आउँछ धेरै, तर यो प्रयोग सिप भन्ने याद गर्नु पर्यो। निर्णय तथा समस्या समाधान सिप, सोचाइ सिपका 5 वटा सिप भयो। अब यो मुख्य वैयक्तिक सिप, अब वैयक्तिक सिप अन्तर्गत के रहेछ? स्वव्यवस्थापन, आत्मबल र स्वाभिमानको विकास, इमानदारी र स्व अनुशासन, समय व्यवस्थापन, व्यक्तिगत लक्ष्य निर्धारण र कार्यमा अग्रसरता, स्वतन्त्र सिकाइ, लचकता र अनुकूलनता, जिम्मेवारी एवं प्रतिबद्धता। हेर्नुस् है, यहाँ जिम्मेवारी एवं प्रतिबद्धता यो कुरा अहिले सिटिजनशिपमा पनि आउँछ। उता नागरिक सिटिजनशिप स्किलमा पनि छ जिम्मेवारी एवं प्रतिबद्धता। यहाँ चाहिँ के छ भने दृढ रहने, कठिन भएको बेलामा, कठिन अवस्थामा चाहिँ के हुनु पर्यो? दृढ रहनु पर्यो, अलिकति डरो हुनु पर्यो भनेको समस्या आएको बेलामा। यो व्यक्तिगत सिपको कुरा भयो। उता चाहिँ अब राज्यप्रतिको कुरा छ। अब यो अन्तर्वैयक्तिक, अघि वैयक्तिक भनियो भने अन्तर्वैयक्तिक, अन्तर्वैयक्तिकमा सञ्चार, सहकार्य, छ सञ्चार, सहकार्य, सहयोग तथा सहानुभूति। यहाँ एउटा कुरा छ फेरि अलि अप्ठ्यारो खालको, यहाँ सहानुभूति लेखेको छ, सहानुभूति, तर यहाँनिर अंग्रेजीको व्याख्या हेर्ने हो भने इम्प्याथी छ। इम्प्याथी भनेको समानुभूति हुन्छ, तपाईहरुलाई पनि थाहा छ यो कुरा। सिम्प्याथी लेखेको भए सहानुभूति मिल्थ्यो, इम्प्याथी लेखेको भएर यो चाहिँ यहाँ समानुभूति बनाउने हो कि एउटा अर्को पनि अप्ठ्यारो छ। यहाँ सहयोग तथा कोअपरेसन एन्ड इम्प्याथी छ। यो कोअपरेसन एन्ड इम्प्याथी भनेको सहयोग तथा समानुभूति हो। यतापट्टि फेरि सहानुभूति प्रदान गर्ने योग्यता भनेको छ। यो अंग्रेजीबाट आयातिक भएकोले गर्दाखेरि इम्प्याथीको अर्थ चाहिँ समानुभूति हुन्छ है। अर्को सक्रियतापूर्वक सुन्ने, सांस्कृतिक सिपहरू र नैतिकता भन्यो। अब आयो सूचना तथा बहुसाक्षरता सिपहरू, सूचना तथा बहुसाक्षरता सिप। यहाँनिर आधारभूत साक्षरता बेसिक लिटरेसी, प्राविधिक साक्षरता टेक्नोलोजी, दृश्य साक्षरता भिजुअल, सूचना साक्षरता इन्फर्मेसन, बहुसांस्कृतिक साक्षरता भनेको मल्टिकल्चरल। 5 वटा रहेछ, 1 2 3 4 5। यसमा मुख्य बहुसाक्षरता सिप। अर्कोमा अब नागरिक सिप आयो। नागरिक सिपमा के भन्छ भने कि सहनशीलता र खुलापन, विविधताको सम्मान र अन्तर्सांस्कृतिक बुझाइ, लोकतान्त्रिक सहभागितात्मक र समतामूलक मूल्य, वातावरण प्रतिको सजगता र सम्मान, राष्ट्रिय पहिचान र अपनत्वको अनुभूति, सामाजिक एवं नागरिक जिम्मेवारी र वैयक्तिक जिम्मेवारी भनेको छ। अघि जिम्मेवारी र प्रतिबद्धता भनेको थियो नि उतापट्टि व्यक्तिगत सिपमा, वैयक्तिक सिपमा। यहाँ चाहिँ नागरिक सिपमा पर्सनल रेस्पोन्सिबिलिटी भन्यो, वैयक्तिक जिम्मेवारी भन्यो। झट्ट हेर्दाखेरि वैयक्तिक जिम्मेवारी त वैयक्तिक सिप होला त जस्तो लाग्छ हामीलाई। वैयक्तिक जिम्मेवारी त वैयक्तिक सिप होला त जस्तो लाग्छ, तर होइन। एउटा नागरिकका रूपमा परिवार र समुदायको सदस्यका रूपमा अनुशासित, इमानदार भई र गुणस्तरीय जीवन प्राप्त गर्ने योग्यता हो। यो वैयक्तिक जिम्मेवारी कुन सिप अन्तर्गत पर्छ भनेर भोलि कसैले तपाईलाई सोध्यो भने वैयक्तिक जिम्मेवारी नागरिक सिपमा पर्छ, वैयक्तिक सिपमा होइन भनेर बुझ्नु पर्यो है। कुरा बुझ्नुभयो नि? यसलाई मैले यति नै भने ल। यो वैयक्तिक जिम्मेवारी वैयक्तिक सिपमा नभई नागरिक सिपमा पर्यो हो। यस्तै ठ्याक्कै उस्तै शब्द हुन्छ, तर उतापट्टि मिल्ने खालको हुने भयो। अब साथीहरुलाई धेरै धेरै धन्यवाद। आज विषयवस्तुको क्षेत्र र जुन विषयवस्तुको क्षेत्र भन्ने छ, यो सफ्ट स्किल अथवा व्यवहार कुशलका सिपका क्षेत्रहरू पनि त्यो पनि हामीले मोटामोटी अहिले मैले भने जस्तो गरेर हेर्नुपर्छ। गणितका कतिवटा क्षेत्र छन्, सामाजिक अध्ययन हाम्रो सेरोफेरोमा कतिवटा छन्, विषय क्षेत्रहरू छन् भनेर सोध्न सक्छ। अनि जस्तो विज्ञान तथा वातावरण कक्षा 6-8 को त्यो हिजो 69 को पाठ्यक्रममा भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान, भू तथा अन्तरिक्ष विज्ञान मध्ये कुन विषय क्षेत्रलाई बढी भार दिएको छ भन्यो भने त्यो पनि भौतिक विज्ञानलाई बढी भार दिएको छ। भौतिक विज्ञान
रसायन विज्ञान, जीव विज्ञान, भू तथा अन्तरिक्ष विज्ञान कुन विषय क्षेत्रलाई बढी भार दिएको छ भने त्यो भौतिक विज्ञानलाई बढी भार दिएको छ भन्नु पर्यो। अनि सामाजिक अध्ययनमा कतिवटा विषय क्षेत्रहरू छन् भने त्यहाँ अहिले हाम्रो सेरोफेरोमा चाहिँ तपाईलाई 10 वटा विषय क्षेत्र छन् भन्नु पर्यो। 1-3 को पाठ्यक्रममा कक्षा 1 मा कतिवटा विषय क्षेत्र छन् भने 11 वटा, अल्फाबेट भएकोले 11 वटा, 2 र 3 मा 10 वटा, गणितमा कतिवटा 5 वटा, नेपालीमा कतिवटा 8 वटा हो। यति नै हो, त्यस्तो धेरै उ छैन। अब कुन कुन हो भन्ने कुरा अलिक परको कुरा हो, त्यो त्यति साह्रो आवश्यक देखिएन पनि त्यो उसमा विषयगतमा कतिवटा भन्ने नै मुख्य कुरा हुन्छ। यो यति नै गरौँ, आजलाई यति नै गरौँ होला। बाँकी अब हामी फेरि अर्को दिन छलफल गर्छ है त। शुभरात्रि सबै साथीहरूलाई, नमस्कार।